गर्न चाहन्छु। म चाहिँ कृष्णलाल महर्जन यो ललितपुर के अरे ललितपुर उद्योगवाणीको पूर्व अध्यक्ष अनि यसपालि चाहिँ हामी यो नेपाल उद्योगवाणी महासङ्घको 60औं साधारण सभामा म चाहिँ हाम्रो पूर्वजन पाण्डेको तर्फबाट उम्मेदवार के अरे सदस्यको लागि उम्मेदवार उठिरहेको छु। यहाँको उम्मेदवारी किन सुरुवातमा त्यहाँबाट गरौँ न। अब यो अहिले वर्तमान यो जुन अहिले चाहिँ हामी यो आर्थिक गतिविधिमा अलिकति सुस्ताएको छ त्यो सुस्ताएको लागि चाहिँ अलिकति चाहिँ चलायमान बनाउनुको लागि पनि हाम्रो के अरे प्रबलजीको चाहिँ नेतृत्वमा चाहिँ यो कसरी अगाडि बढाउनु भन्ने बाटोमा हामी सबै मिलेर चाहिँ एउटा उद्योग वाणिज्य सङ्घलाई चाहिँ सशक्त रूपमा अगाडि भूमिका खेल्नुको लागि चाहिँ हामी उम्मेदवारीमा दर्ता गरिरहेको छौँ। विशेष गरी अब यहाँले अहिले यहाँको तर्फबाट भनौँ न अब नयाँ सरकार पनि गठन भएको छ। विशेष गरी अब कसरी अगाडि बढ्छ के छ अनि यहाँको अपेक्षा के रहन्छ नयाँ सरकारसँग होइन त्यो भन्नुहोस्। अब यो निजी क्षेत्र र सरकारी दुवै सँगसँगै मिलेर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि जुन यहाँ अहिले नयाँ सरकारको लागि जुन एउटा अवसर छ त्यो अवसरमा चाहिँ यो नेपाल उद्योगवाणी महासङ्घको तर्फबाट जुन हिसाबमा सहयोग गर्नुपर्ने हो त्यसको लागि एउटा चाहिँ हामी पनि साथमा छौँ भन्ने किसिमको लागि पनि यो उम्मेदवारी हामीले दर्ता गरेका छौँ। अब तपाईँ उम्मेदवारी दिनुभएको छ अब चयन भएर आइसकेपछि यहाँले गर्ने मेन कामहरू के हो एजेन्डा लिएर अगाडि बढ्नुभएको? सर्वप्रथम त जति पनि यहाँबाट नेपालीहरू बाहिर गएको छ होइन लगभग हामी चाहिँ 70-80 लाख बाहिर छ भन्छौँ उहाँहरूलाई चाहिँ स्वदेशमै रोजगार कसरी सृजना गर्न सकिन्छ भन्ने बाटोमा चाहिँ यो उद्योग वाणिज्य महासङ्घको एउटा मुख्य भूमिका हुन्छ होइन त्यसको लागि यो भइदियो भने पक्कै पनि यो के अरे हाम्रो आर्थिक चलायमान गर्नुको लागि चाहिँ सजिलो हुन्छ। एउटा साधारण के भन्दाखेरि जति पनि हामी कन्ज्युम गर्ने मान्छेहरू सबै हामी विदेशमा छौँ भनेपछि त्यो उहाँहरूलाई चाहिँ यही राखिदियो भने चाहिँ त एक किसिमले चाहिँ एउटा चाहिँ के अरे काम पनि पाउँछ एक किसिमले चाहिँ एउटा आर्थिक चलायमान हुनुको लागि पनि ठुलो चाहिँ एउटा चाहिँ यसले सहयोग बहुत भूमिका खेल्छ। अब साना उद्योगी व्यवसायहरूले चाहिँ सुरुवातमा होइन एउटा उद्योग वाणिज्य महासङ्घ चाहिँ आफ्नो मात्रै गुनासो लिएर सरकार समक्ष जान्छ हामीलाई चाहिँ त्यो व्यवस्था गर्दैन भनेर गुनासो गर्दै गर्दाखेरि त्यसलाई चाहिँ कसरी परिवर्तित गरेर लानुहुन्छ अब आगामी दिनमा? म ललितपुर उद्योग वाणिज्यको पूर्व अध्यक्ष पनि हो होइन त्यसकारण हामीले चाहिँ यो साना व्यवसायहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने बाटोमा हामी उद्योग वाणिज्यका सम्पूर्ण साथीहरू मिलेर चाहिँ त्यसलाई हामी चाहिँ विभिन्न किसिमका तरिकाबाट चाहिँ विभिन्न किसिमबाट चाहिँ यो रोजगार सृजना गर्ने र साथसाथै तपाईँको चाहिँ यो ललितपुर जिल्लामा भनौँ न आर्थिक चलायमान गर्नुको लागि चाहिँ हामी एक किसिमले चाहिँ यो निजी क्षेत्र ललितपुर उद्योग वाणिज्य त्यसमा चाहिँ हामी महत्त्वपूर्ण रूपमा चाहिँ गरिरहेको छौँ। त्यसमा तपाईँले भनौँ 60 वर्ष भइसक्यो हामी ललितपुर उद्योग वाणिज्य हामीले चाहिँ स्थापना गरेको र त्यहाँको ललितपुरको लागि चाहिँ अहिले तपाईँले भन्नुपर्दाखेरि साना व्यवसायहरू चाहिँ जति पनि तपाईँको चाहिँ एक्सपोर्ट गर्दाखेरि चाहिँ जुन हस्तकलाको सामानहरू बन्छ त्यो 80%भन्दा बढी चाहिँ ललितपुरमा बन्छ र त्यो उहाँहरूको लागि चाहिँ यो के अरे एउटा चाहिँ समन्वय भूमिका खेल्नुको लागि पनि मैले चाहिँ यसपालि चाहिँ यो ललितपुर उद्योग वाणिज्य सङ्घ र साथसाथै हाम्रो यो प्रबलजीको चाहिँ तर्फबाट चाहिँ एसोसिएटमा हामी उम्मेदवार दर्ता गरेका छौँ। पक्कै पनि यसले चाहिँ राम्रो पोजिटिभ हामी साथमा कसरी चाहिँ साथसाथ गर्न सकिन्छ भन्ने बाटोमा हामीले चाहिँ त्यसको लागि चाहिँ भूमिका खेल्न सकिन्छ भन्ने बाटोमा यो उम्मेदवारी पनि हो। अब जित्ने आधार चाहिँ के भन्नु? जित्ने आधार त थुप्रो छ। एउटा त यसमा त्यो टिममा चाहिँ सबै साथीहरू चाहिँ एक किसिमले सशक्त हुनुहुन्छ उहाँहरू पनि र साथसाथै विपक्षी पनि हामी सशक्त हुन्छ होला चाहिँ तर विपक्षी र पछि नभन्ने पनि सबै हामी एउटै व्यापारी हो त्यसमा कसैलाई विपक्षी कसैलाई पछि पनि छैन चाहिँ सबै आफ्नो तर्फबाट चाहिँ आउने हो तर यसमा चाहिँ जो जित्नुहुन्छ उहाँले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घलाई चाहिँ सशक्त अगाडि बढाउनुको लागि र महत्त्वपूर्ण भूमिका खेल्ने हो। त्यसकारण यो सबै व्यापारी साथीहरू चाहिँ एक आपसमा मिलेरै गर्ने बाटो भएको हुनाले चाहिँ मलाई लाग्छ चाहिँ हामी सबै जित्छौँ होला चाहिँ।